पूजनीय माननीय हुनुभएको तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स गाथा तीन चोटी उच्चारण गरी पूजा वन्दना गरौं हजुर। पञ्चशील धारण गर्नका निमित्त आर्य मार्गमा लागिरहनु भएका भगवानका श्रावका संघलाई संघ वन्दना गरी पूजिनी पूजा गरौं हजुर। Sangam
धम शरणम गच्छामि द्वितीयम्पि धम्मं शरणम गच्छामि द्वितीयम्पि संघम शरणम गच्छामि द्वितीयम्पि बुद्धं शरणम गच्छामि द्वितीयम्पि धम्मं शरणम गच्छामि द्वितीयम्पि संघम शरणम गच्छामि द्वितीयम्पि बुद्धं शरणम गच्छामि तृतीयम्पि धम्मं शरणम गच्छामि तृतीयम्पि संघम शरणम गच्छामि तृतीयम्पि बुद्धं शरणम गच्छामि तृतीयम्पि धम्मं शरणम गच्छामि तृतीयम्पि संघम शरणम गच्छामि भवन परिपूर्णा पाता वैरमण सिखा पदं समादियामि सिखा पदं समादियामि कामेषु मिथ्याचारा विरमणि सिखा पदं समादियामि मुसावादा विरमणि सिखा पदं समादियामि जपमान दठाना विरमणि सिखा पदं समादियामि इदं मे पुण्यम् आसवखय वाम होतु इदं पुण्यभागम् सतानां पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेत आमा भन्दे उपकारी सर्वेय पूज्य गुरु भन्देजी हजुर हामी शिष्यहरूप्रति दया करुणा राखी संसार दुःख चक्रबाट मुक्ति हुने विषयमा सही सत्य धर्म प्रदान गर्नका निमित्त शिष्यद्वारा समग्र बिन्ती वन्दना गर्दछु पूजनीय गुरु भन्देजी हजुर सबै नगर शेगु ग्राम शेगु बिहार मा दशाह मोग कोई पसना तालिम शिक्षा आज आठ दिन भयो र विशेष गरी उपकारी विमल भन्देजी को उपनिषद लिएर भगवानले दशाना गर्नु भएको धर्म खण्डहरु मध्येमा अहिले विशेष गरी चार आर्य सत्यको विषयमा दुःख के हो दुःखको कारण के हो छुटकारा के हो छुटकारा हुने मार्ग के हो भन्ने विषयलाई विशेष राखेर भन्दछु र तब हामीले ध्यान भावना आचरण नगरे छुटकारा हुन्न भन्ने कुरा त धेरैलाई विश्वास पनि भयो होला भयो कि भएन ध्यान भावना आचरण नगरिकन त छुटकारा भन्ने भएन ध्यान त गर्ने केमा ध्यान गर्ने अब त्यसलाई जान्न पर्यो ध्यान त गर्नु पर्यो ध्यान नगरी त हुँदैन तर ध्यान त गर्ने हो केलाई ध्यान गर्ने हो अब यसलाई चाहिँ विशेष जरुरत छ ध्यान गर्ने नाकको सासलाई ध्यान गर्ने हो कि या भुँडी फुल्यो घट्यो त्यसलाई ध्यान गर्ने हो कि या कुनै अगाडि कल्पनाले एउटा रूप खडा गरेर त्यसलाई चाहिँ ध्यान गर्ने हो कि केलाई ध्यान गर्ने हो अब यो जग्गामा धेरै जरुरत छ किन भन्दा ध्यान बस्दैमा निर्वाण मिल्दैन ध्यान बस्दैमा निर्वाण ध्यान नगरी पनि निर्वाण ध्यान हुँदैमा पनि निर्वाण मिल्दैन ध्यान त गर्ने हो किन ध्यान गर्ने त्यसलाई विशेष जान्न जरुरत छ अहिले अब ध्यान दुई प्रकारका हुन् समाधि समत भावनाको ध्यान एक प्रकारको विपस्सना भावनाको ध्यान एक प्रकारको यिनी राम्रो पट्टिका ध्यान यता मिथ्यापट्टिका ध्यानहरू पनि छन् समाधि मिथ्या समाधि पनि छ सम्मा समाधि पनि छ र मिथ्या समाधि त विशेष भनिराख्नु परेन नराम्रोमा एकरो एकाग्रता भइएको मिथ्या समाधि अब नराम्रोमा एकरो एकाग्रता भनेको के हो भन्दा उपमा भिडियो टिभी सलामुदी एकरो एक ध्यान लगाएर हेरिएको त्यसमा पनि ध्यान त छ कि छैन हो यो चाहिँ मिथ्या ध्यान र विशेष अहिले तपाईँ हामीले चाहिँ ध्यान गर्ने केमा हो त भन्दाखेरि भगवान्को सम्पूर्ण कर्मस्थान त
40 प्रकारका बताउनु भएको छ कर्मस्थान तर विपस्सनामा पुगेपछि त एकै अनु मग्गो एउटै मार्ग छ समाधि त कर्मस्थान 40 प्रकारका छन् र अहिले तपाई हामीले भगवानहरुले जुन मार्ग हिँडेर जानुभयो जुन मार्ग बताउनुभयो त्यो मार्गलाई विश्वास राख्नु पर्यो भगवानले ज्ञान पाउनको लागि केबाट सुरु गर्नु भन्दै आनापानाबाट जति उत्पत्ति हुन गंगा नदीका बाला जति भगवान उहाँहरुले सबैले यहीबाट नै सुरु गर्नु भएको आनापानको श्वास प्रश्वास श्वास प्रश्वास पहिला यो श्वासलाई हेर्नु किन यसलाई हेर्न परेको भन्दा मनलाई जग्गा नदिनु भने उ जता भाग हिँडिरहेको हुन्छ एउटा जग्गामा बाँधेर त राख्नु पर्यो मनलाई के गरेर राख्नु पर्यो अहिले किन बाँधेर राख्नु त भन्दा श्वास प्रश्वासमा सतीको रसीले बाँधेर राख्ने श्वास प्रश्वासको खावामा सतीको रसीले बाँधेर राख्ने र श्वास प्रश्वास जस्तै श्वास भित्र पस्छ बाहिर निस्किन्छ भित्र पस्छ बाहिर निस्किन्छ हो श्वास प्रश्वासको खावामा सतीले बाँधेर राख्नु भनेको भित्र पस्दा पनि जान्दिनु बाहिर निस्किँदा पनि जान्दिनु भित्र पस्दा पनि जान्दिनु बाहिर निस्किँदा पनि जान्दिनु यतिला मात्रै जानिरहेको छ भने मन बाहिर जान पायो यतिला मात्रै जानिरहेको छ भने या काम दियो मनलाई मनलाई काम दियो यतिला मात्रै जानिरहेको छ भने बाहिर जान पाएन बाहिर नगएकन यही एकाग्रता भएकोलाई समाधि भनिन्छ यही एकाग्रता भएकोलाई के भनिन्छ समाधि भनिन्छ र हो एकाग्रता हुँदैमा भयो त भन्दा भएको छैन अब समाधिको आधारबाट फेरि कहाँ जानुपर्छ भन्दा विपश्यनामा समाधि भयो भने अनि बल्ल प्रज्ञामा जानुपर्छ मार्ग हो शील समाधि प्रज्ञा शील त अहिले विशेष भनिराख्नु परेन अस्ति पनि मित्र सूत्रबाट पनि शीलको विषयमा भनेथे प्राण हत्या गर्दिन कुनै प्राणी मैले मार्दिन मेरो कारणबाट कुनै प्राणीको ज्यान नजाऊ अरू प्राणीको ज्यान जानमा आफ्नो कारण नबनिनु नमार्नु मार्न पनि नलगाउनु अरूले मार्ने विषयमा पनि राजी नहुनु एउटा शील भइगयो चोरी कर्म गर्दिन कसैको वस्तु नदिकिन मैले लिन्नु व्यभिचार कर्म गर्दिन झुटा वचन मैले कसैलाई बोल्दिन माद्य पदार्थ मैले केही पनि लिन्न हो यो पालन हुने बित्तिकै साधारण व्यक्तिहरूले पालन गर्ने पञ्चशील भव्य भएन पञ्चशील छ भनेदेखि मनुष्यमा ध्यान भावना आत्मगर्न हुन्छ भिक्षुमा भिक्षु अनुसारको शील मान्छेमा मान्छे अनुसारको शील र मान्छेमा पाँच शील छ भनेदेखि शीलको फाउन्डेसन भयो र शील भयो भनेदेखि अनि बल्ल समाधिमा यो श्वास प्रश्वासबाट सुरु गर्नु अनि समाधि भइसक्यो एकाग्रता भयो अब के गर्ने त भन्दा अब प्रज्ञामा जाने कहाँ जाने हो प्रज्ञामा जाने भनेको प्रज्ञा भने कस्तो हो केलाई प्रज्ञा भन्छ भने पार सही जाने प्रज्ञा हो प्रज्ञा भनेको ज्ञान भन्यो प्रज्ञा भनेको ज्ञान नै हो ज्ञान भनेको के हो सही जान्नु ज्ञान भनेको के हो सही जान्नु जो शरीरमा भएको छ शरीरमा भएको स्वभावलाई सही जान्नु त्यसो भए अहिले हामीले जानेको गल्ती हो त भन्दा अहिले लोकको लागि मात्रै सही हो परमार्थमा त गल्ती हो परमार्थ दृष्टिले हेर्ने भने गल्ती हो परमार्थबाट हेर्ने भने गल्ती हो अहिले जानेको त खुट्टा दुख्यो भने पार अब खुट्टा दुख्यो खुट्टो भन्ने त परमार्थमा छैन अस्ति पनि त्यसलाई यो त्यसलाई परमार्थमा छैन खुट्टो दुख्यो भनेर लिने बित्तिकै गल्ती भइगयो लोकको लागि त ठिकै हो लोकको लागि त खुट्टो छ कि छैन हात खुट्टा ज्यान टाउको लोकमा छ कि छैन साँच्चै परमार्थमा गएर हेर्दाखेरि हात खुट्टा ज्यान टाउको छ त छैन रज्जुयोगा दारू यन्तम सव्यापारम खायति एवं शून्यम नाम रूपम रज्जुयोगम दारू यन्तम जस्तै दारू दाउराहरू यताउता जम्मा गरेर सव्यापारम खायति जस्तै यो एउटा घरहरू के बनाइन्छ एउटा आकार बनाइन्छ त्यस्तै तपाईँ हाम्रो पनि यो शरीर हार हड्डीहरू मासुहरू नसाहरू एक एक बेरेर यो आकार खडा भइएको छ हो यो आकार खडा हुँदाखेरि यसलाई हात यसलाई खुट्टो यसलाई ज्यान यसलाई के भनेर नाम दिएको मात्रै हो सही माता उसको परमार्थ स्वभाव रूप हो के हो रूप हो रूप भन्ने बित्तिकै पृथ्वी आप तेज वायु यिनी चाहना आयो रूप भन्ने बित्तिकै पृथ्वी आप तेज वायु
जता पति जकत्यादिम अगरंति भवति एवं पति च अत्यादिम शरीरंति भवति यथा जस्तै कत्यादिम काठ लकड़ी आदि जो जुटाएर अगरंति यो घर हो एला घर भनिन्छ भनेर भन्ने चलन गरे जै एवं पति च अत्यादि एवं यस्तै अति हड्डी आदि नसा मासुहरु जोडिएर शरीरंति भवति शरीर म मेरो फल्नु फल्ने स्त्री पुरुष भन्ने चलन भएको हो साच्चै भन्नु भने के छ भन्दा अहिले पृथ्वी आपा तेज वायु अहिले टाउको भन्ने जुन एउटा आकारलाई टाउको भनिएको छ हो आकारलाई नदेखिन छालालाई कपाललाई छालालाई हड्डीलाई नसालाई मासुलाई खुनलाई सब एक एक गरी टुक्रा गरेर हेर्नु त टाउको छ त परमार्थमा टाउको छ त परमार्थमा हात पनि छ त परमार्थबाट हेर्नु भने मान्छे पनि छ त ज्ञान भनेको के हो भन्दा परमार्थलाई जान्नु सही जो ऊ परमार्थ हो त्यो परमार्थलाई जानेकालाई प्रज्ञा भनिन्छ के भनिन्छ अहिले तपाईँ हाम्रो यसलाई छाला भन्यो छाला भन्यो भने त नाम राखेको त हो छाला भन्ने के हो नाम राखेको साँच्चैमा छाला छ हो छाला भन्नेलाई निकाएर सुकाएर कुटन त के भइदियो धुलो हुँदाखेरि छाला भयो त त्यसो छाला हो कि धुलो हो धुलोलाई पनि पानीमा आएर फेरिदिनुहोस् त धुलो रह्यो के छ भन्दा त्यहाँ पृथ्वी आप तेज वायु हो पृथ्वी आप तेज वायु भएको यो महाभूतलाई अब यसलाई चाहिँ बदली गर्न सकिन्छ यो परमार्थ हो यो पृथ्वी आप तेज वायुलाई नै रूप खण्ड भनिन्छ रूप भनिन्छ रूप भनेको यो पृथ्वी हो आप तेज हो वायु हो यो पृथ्वी आप तेज वायुलाई किन रूप भनियो त रूप किन भनिएको भन्दा रूप भने लक्षणम अरे रूप भन नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले रूप भनिन्छ रूप भनेको त नयाँ उत्पत्ति हुने स्वभाव के हो लोकको दृष्टिमा त यो देखिने रूप हो लोकको दृष्टिमा यो देखिने के हो यो मुस्लो काय 43 दिशाको काय यसलाई रूप भनिन्छ लोकको दृष्टिमा त्यो प्रज्ञप्ति मात्रै हो सही परमार्थ दृष्टिमा रूप भनेको के हो नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभावलाई रूप भनिन्छ नयाँ के उत्पत्ति हुन्छ त भन्दा पृथ्वी पृथ्वीको स्वभाव उत्पत्ति हुन्छ पृथ्वी भन्दाखेरि धेरैले जानेको यो मट्टीलाई जानिन्छ धेरैले जानेको केलाई जानिन्छ मट्टीलाई मट्टीलाई पृथ्वी भनेर यो लोकको दृष्टिको पृथ्वी ठिकै हो लोकको लागि सही परमार्थमा पृथ्वी कुन चाहिँ हो भन्दा सारो स्वभाव गिलो स्वभाव कडा नरम स्वभाव पृथ्वी सारो गिलो भारी हल्का कडा नरम यो अरू हो कि पृथ्वी हो कहिले काहीँ शरीर भारी भएको छ भन्छ होइन त्यसो भए भारी पृथ्वी हो भनेदेखि त शरीर हो त के भारी भयो पृथ्वी त्यसो भए भारी भयो शरीर होइन पृथ्वी हो के हो त्यसो त्यो पृथ्वी म हो मेरो हो त्यसो भारी पृथ्वी भएको हो भनेदेखि भारी त म पनि होइन मेरो पनि होइन मलाई पनि भारी स्वभाव मदेखि भिन्नै भयो मदेखि के भयो मदेखि भिन्नै भयो अहिले मलाई भारी भन्ने हुँदाको अहिले हातो आएको थियो मदेखि भिन्न हुने बित्तिकै अहिले हातो छैन पृथ्वी उसको स्वभाव उसले बताइराखेको छ भारी हल्का कडा नरम सारो गिलो पृथ्वी स्वभाव आप स्वभाव के हो त आप भने बग्ने जम्ने आप भने के हो बग्ने स्वभाव जम्ने स्वभाव धेरैले जानिएको अहिले यसलाई आप पानी भन्छ होइन पानी अहिले यो गिलासका लागि के भन्छ हो यो गिलासभित्र पृथ्वी पनि छ कि छैन तेज पनि छ कि छैन वायु पनि छ कि छैन आप पनि अहिले यहाँ यो गिलासमा भएको पानी बगेको छ कि जमेको छ हो यो जमेको स्वभाव आप हो पानी अहिले उचाल्दा भारी पनि छ कि छैन यो के हुनाले भारी भएको भारी पृथ्वी हो पानी भारी हो भारी के हो पृथ्वी यसमा तातो छ कि छैन तातो के हो त्यसो तातो पानी होइन तातो पानी हो
चिसो पानी हो पानी चिसो हुन्छ कि तातो हुन्छ पानी बग्ने स्वभाव जम्ने स्वभाव चिसो तातो तेज शीत तेज पूर्ण तेज चिसो स्वभाव तेजको तातो स्वभाव तेज चिसो र तातो के हो अहिले यहाँ तातो छ यो तेज हो अब धेरैको दृष्टिमा तातो पानी धेरैको दृष्टिमा तातो पानी पानी तातो छ पानी चिसो छ साँच्ची परमार्थबाट हेर्दाखेरि त भगवान् त चिसो तातो त तेज हो अरे पानी त बग्ने र जम्ने जस्तै अब यहाँ पृथ्वी पनि छ तेज पनि छ वायु पनि छ हजुर पृथ्वी तेज वायुलाई यही जम्मा गरिदिएको आपले आप नहुने भन्दा सबै धुलो पिठो भएर उड्थ्यो नि त सबै यसलाई चाहिँ यहाँ जम्मा गरिदिएको केले हो आप पानी जस्तै आटा आटा धुलो छ त्यसमा पानी हालेर गुन्दिँदाखेरि डल्लो भयो किले डल्लो बनाएको आपले पानीको जम्ने स्वभाव छ धेरै भयो भने बग्छ बग्ने स्वभाव पनि छ जम्ने स्वभाव पनि जम्ने स्वभाव पनि छ बग्ने स्वभाव पनि छ अहिले यहाँ जमेको यो आँप अहिले खनाउँदा बगेको आँप यहाँ घुच्याल्ने चाहिँ के हो वायु घुच्याल्ने चाहिँ के हो अहिले केले घुचाएको वायुले वायुको स्वभाव घुच्याल्ने अडाउने घुच्याल्ने अडाउने हल्लिने स्वभाव चल्ने स्वभाव घुच्याल्ने अडाउने स्वभाव हावा हो के हो हावा अहिले यो शरीरमा पनि यो रूपमा पनि यिनी चारवटा जुटेकालाई रूप खण्ड भनिन्छ यिनी चारवटा जुट्दाखेरि एउटो र एउटो विरोधी छ अब पृथ्वी पृथ्वीमै विरोधी छ भारी र हल्का विरोधी छ सारो र गिलो विरोधी छ कडा र नरम विरोधी छ चिसो र तातो विरोधी छ यता बग्ने र जम्ने विरोधी छन् घुच्याल्ने र अडाउने विरोधी छन् यिनी चारटै मिल्दाखेरि त सबै विरोधी विरोधी मात्रै जुटे यिनी चाहता नमिलिकन एउटा मात्रै अछट्टो उत्पत्ति भएर पनि हुँदैन यिनी चाहता मिलेर बल्ल एउटा रुखको काम हुन्छ यिनी चाहता एकैचोटि हुन्छ एकैचोटि बिग्रिन्छ एकैचोटि बन्छ एकैचोटि बिग्रिन्छ चतुर्नाम महाभूतानम अन्यमन्य सहजात पचयेन पचयो पठाम बालीमा चतुर्नाम महाभूतानम चतुर्नाम चार प्रकारका भइएका पृथ्वी आत तेज वायु महाभूतानम महाभूतहरू सहजात अन्य मन्य एक एउटाको आडमा एउटाको आडमा एक एउटाले एउटाको आड लिएर सह सँगसँगै जात उत्पत्ति भएर उपकार गरेको छ पठाम पालीमा अब तपाईँ हामीमा विपसनाले हेर्ने चाहिँ यही स्वभावलाई हो रूपलाई हेर्ने यो स्वभावलाई यही स्वभाव भेट्यो भने कायालाई देख्यो त्यो देखेको निपसनलाई काय निपसना सती पठान भनिन्छ चित्तलाई देखे चित्त निपसना सती पठान भनिन्छ अनुभूति स्वभावलाई भेट्यो वेदना निपसना सती पठान भनिन्छ सम्पूर्ण बन्ने बिग्रिने मात्रै छ सबै जे हेर्यो बन्ने बिग्रियो मात्रै छ भने धम्म स्वभावलाई जानिन्छ त्यसलाई चाहिँ धम्म निपसना सती पठान भनिन्छ सती पठान चार प्रकारले त्यहाँ छुट्याइदिनु भएको छ हुन त यिनी चाडै अरू हो कि विपसना हो विपसना त्यसो हो त तपाईँ हामीले ध्यान बसेर हेर्न पर्यो केलाई हेर्ने हातलाई हेर्ने के जानलाई हेर्ने के टाउकालाई हेर्ने केलाई हेर्ने स्वरूपमा त समाधि नहुन्जेल नाकमा हेर्नुहोस् श्वास प्रश्वासलाई श्वास प्रश्वास हेर्नुहोस् समाधि नहुन्जेल त यो ठाउँमा आफूले भनेको ठाउँमा मनलाई राखेर हेर्दा हुन्छ जब समाधि भयो रोजेर नहेर्नु खोजेर नहेर्नु जहाँ उत्पत्ति हुन्छ त्यो स्वभावलाई ध्यान दिनु समुदय धम्म नुपासी वा भगवान्ले कायस्मी उहेरती वया धम्म नुपासी वा कायस्मी उहेरती उत्पत्ति भएको धर्म कहाँ छ त्यसलाई जान्दिहाल्नु विनाश भएको धर्म कहाँ छ त्यसलाई जान्दिहाल्नु जहाँ जहाँ बन्ने बिग्रिन्छ त्यसलाई जान्दैनु त्यसलाई जाने बल्ल सही जानिन्छ अहिले अब पृथ्वी आप तेज वायु हो पृथ्वी आप तेज वायुको परमार्थ स्वभावको समूह बाहिर देखिँदाखेरि मुस्लो देख्यो मुस्लो देख्यो हो यो देखेको मुस्लो प्रज्ञप्ति हो यो प्रज्ञप्तिलाई चाहिँ समाधिले प्रज्ञप्तिमा हुन्छ समाधि जब प्रज्ञामा जाँदाखेरि यो प्रज्ञप्ति हुन हुँदैन परमार्थमा जानुपर्छ त्योमा अहिले यो रूप पृथ्वी आप तेज वायु हो भनेदेखि म हो त म छ त यसमा त्यसो मेरो पनि छ त त्यसो म पनि होइन मेरो पनि होइन म मेरोदेखि भिन्नै भइएको स्वभाव म मेरोदेखि भिन्नै भइएको म मेरोदेखि भिन्नै भइएको स्वभावलाई म मेरो नभएको देख्न पर्यो विपसना म पनि होइन मेरो पनि होइन
अहिले त अब त्यो नदेखेर के भयो दुख्यो मेरो खुट्टो दुख्यो के भयो मेरो खुट्टो दुख्यो मेरो जान दुख्यो मेरो टाउको दुख्यो मलाई यस्तो भयो सबै मले गएर बाँधिरहेको छ हो त्यो बाँधेको मलाई यतिको चुटाउन पनि सकिन्न सकिन्छ त सबै मले बाँधेको छ कि छैन बाँधेको छ हो त्यो बाँधेको मलाई यतिको चुटाउन सकिँदैन कसरी चुटिन्छ त भन्दा म नभएको देखे आफै चुटिन्छ म होइन त म भने सच्चैमा छैन भने आफ्नै ज्ञानले छर्लङ्ग देखियो भने चुटिन्छ अहिले यहाँबाट जति नै मैले म भने नलिनु म भने छैन जति नै भन्दै पनि भन्नु जो ए म भने रहेनछ भन्ने हुन्छ साँच्चै परिहाल्छ म नै हो मलाई नै हो मेरै हो आइहाल्छ साँच्चै ज्ञानले देखेदेखि म भन्ने चुट्यो अहिले म चुटिने बित्तिकै दृष्टि हट्यो दृष्टि हट्ने बित्तिकै चार बाघको ढोका बन्द भयो किन प्रज्ञाको मार्गमा छिटो छ बाटो प्रज्ञाको बाटो निर्वाण जान छिटो छ दानशील समाधि निर्वाणलाई प्रार्थना गरेर गरिएदेखि पुग्न त पुग्छ होला कुन जन्म हो कुन जन्म कुन कल्पमा पुगिन्छ पुगिन्छ टुङ्गो छैन कहिले हो कहिले ऊ चाहिँ घुमौरो बाटो विपसना चाहिँ सिधे बाटो के हो सिधे बाटो विपसना अहिले उत्पत्ति विनाश देखेदेखि अहिले म मेरोदेखि अलग भएको जानिन्छ अहिले उत्पत्ति विनाशलाई प्रष्ट रूपमा भएर दुःख सकेर छर्लङ्ग जाने अहिले निर्माण मिल्छ विपसनाको बाटो अहिले एकपल्ट निर्माण देख्ने बित्तिकै मिथ्या दृष्टिको बिजुली चटाकटुकै निस्छ अहिले निर्माण देखेर पिछै निकेर निम्ने होइन अहिले देख्यो अहिले निस्छन् अनि निर्माण यहाँ नदेखिकन पनि मरेर निर्माण पुग्ने भन्ने छैन छ त छैन मरेर पुग्ने भन्ने छैन अहिले नै देखिसकेको हुनुपर्छ र अहिले नै देख्नको लागि पहिला के देख्ने त उयो शरीरलाई जान्ने सहीलाई जान्ने त्यसलाई जान्ने सहीलाई नजान्दाखेरि म मेरो आउँछ यसैको आधारबाट यिनी तृष्णाहरू सही नदेखेको अविद्या यिनले घुमाइरहेको हुन्छ यिनले घुमाइरहेको हुन्छ सहीलाई देख्न पनि तपाईँ हामीले समाधिको तागत त चाहिन्छ चाहिन्छ कि चाहिँ चाहिन्छ इन्द्रिय समर पनि चाहिन्छ र समाधि भयो अब कहाँ हेर्ने त हो त्यो पनि जान्न धेरै जरुरत छ कि छैन अहिले विशेष चाहिँ विपसनाले हेर्ने खण्डलाई चाहिँ जानिराख्नुहोस् कि पृथ्वी आप तेज वायु पृथ्वी भारी हल्का कडा नरम सारो गिलो चिसो बग्ने जम्ने चिसो तातो घुचाउने अडाउने फरफराउने हो यिनी स्वभाव छन् शरीरमा यिनै स्वभाव छन् यिनै स्वभावमा जुन आप यो पृथ्वी हो कि यो आत हो कि यो तेज हो कि एकै गरी केलाउनुहुन्न भन्ने पनि पर्वा छैन रूपले उहाँलाई जानिदिनुहोस् रूपलाई नजान्दा म आइरहेछ मेरो आइरहेछ मलाई भन्ने आइरहेछ अरू सहीलाई नजान्दाखेरि ए तम मम एसो हमस्मि एसो मे अताइदी ए तम यो भइएको मम म हो मलाई हो मेरो हो भनेर यसरी दृष्टिले यस्तै लिइन्छ सहीलाई जान्ने बित्तिकै म मेरो मलाई भन्ने छैन त्यो जानिन्छ र सहीलाई नदेखि हुँदैन हुन्छ त हुँदैन र अहिले यो पृथ्वी आपा तेज वायुमा म कहीँ छ त छैन आफूले बनाएको पनि हो त कुनै ईश्वरले बनाइदिएका हुन् यो बनाएको कसले हो भन्दाखेरि बनाएको कर्म चित्त रेतु हो यो रूपलाई केले बनाएको कर्म चित्त ऋतु आहार पूर्व जन्ममा तपाईँ मर्ने बेलामा पूर्व जन्मको संस्कार थियो यता मृत्यु हुने बित्तिकै पहिले सुरु कर्म त यता प्रतिशत विज्ञानमा हृदय अवस्थ रूप पनि हुन्छ कि हुन्न हृदय अवस्थ रूप कर्मले दिग आँखामा देख्ने रूपहरू कानमा सुन्ने रूप नाकमा गन्ध जाने रूप जिब्रामा रस जाने रूप कायमा ठोकेको छोइएको थापा रूप यिनी कर्मले बनाइयो अहिले यहाँ यस्तै आवाज बनाउने यो चित्तको रूप के को रूप हो चित्तले गर्दाखेरि अहिले यहाँ आवाज यो बोल्छु ऊ बोल्छु भन्ने पहिलो स्वरूप यहाँ चित्तले मिलाउँछ कि मिलाउन व्यक्तिहरू यहाँबाट निस्किन्छ त निस्किन्न यहाँ दुईटा पृथ्वी ठोकेर आवाज भएको छ यहाँनिर दुईटा पूर्व जन्मको पृथ्वीहरू पूर्वको कर्मले बनिएको पृथ्वीहरू अहिलेको चित्तले बनिएको चित्त र पृथ्वीहरू दुईटा ठोकिँदाखेरि यहाँ शब्द पनि भएको भएन भूमिगत रूपले यसलाई कन्ट्रोल गरेर कतिको शब्द कति अब कडा नरम त्यसरी चलिरहेको छ म बोलेको भन्ने छैन म बोलेको भन्ने छैन अहिले यो कर्म चित्त अहिले यहाँ पुऱ्याइदियो यो हातलाई केले पुऱ्याएको चित्तले
हेलो चित्तले हात लम्काउँछु भन्ने चित्त भएको हुँदाखेरि त्यो चित्तको आधारमा चित्त छ वायु रूप चित्त छ वायु रूप जाएर वायुले भुजार्दै पुर्यायो हाम्रो देखाइमा त हात लम्केर समात्यो हाम्रो देखाइमा सही परमार्थ देखाइमा त चित्तले लम्किने चित्त भयो हो नि चित्त चतुष्को ताकत पर्दाखेरि अनि के हो चित्त छ वायु चलेर भुजार्ने काम गर्यो के गर्यो त्यो के रूप हो चित्त गर्यो यदि चित्त खुसी भएको बेलामा उज्यालो हँसिलो अनुहार केले बनाएको के गरे पिर लागेको बेलामा झोक्राएको अनुहार पनि केले बनाएको चित्तले रिस उठेको बेलामा रातो नपिरो पनि केले बनाएको चित्तले बनाएको अरे हो यो कर्म जरुर चित्त जरुर ऋतु जरुर ऋतु भनेको मौसम ऋतुको रूप कतिखेर चिसो कतिखेर तातो रूप पनि हुन्छ भन्न त्यो केले बनाएको ऋतुले के हो ऋतुले ऋतु जरुर आहार रूप आहार रूप जस्तै आहार भइदिँदाखेरि आहार मुताबिकको आहार रूप पनि छ कि छैन राम्रो आहार भए मुताबिक राम्रो आहार अनुसारको हटिलो पटिलो तगडा कमजोर आहार छ भने आहार कमजोर अनुसारको कमजोर रूप यो अरू त्यो आहारले हो त्यसो यो रूप बनाउने कर्म चित्त ऋतु आहार आफूले बनाएको केही छ हो रूपमा आफूले बनाएको केही छ आफू पनि छ त आफू पनि होइन आफूले बनाएको भने केही पनि छैन भने आफ्नो पनि हुन्छ त अहिले यो रूप आफ्नो हो यो शरीर कसको हो कर्म चित्त ऋतु आहार आफ्नो छ त म पनि छैन मेरो पनि बुझ्नु भएको छ कुरो त अलिअलि गहिरै छ गहिरो नबुझिकन पनि ज्ञानमा पुग्न सकिँदैन कुरो चाहिँ अलिअलि गहिरै छ तर बुझ्नेले बुझ्न सक्नु भएको छ कि सक्नु भएको छैन कुनै नबुझे पनि फेरि सोध्नु होला अहिले भनेको बुझ्नु भएको छ म भन्ने छैन मेरो भन्ने छैन भने प्रष्ट भयो हो त्यो प्रष्ट हुनुपर्छ यदि म मेरो भने प्रष्ट भएको छैन भनेदेखि चाहिँ विपश्यनामा गएर बाधा हुन्छ विपश्यनामा गएर बाधा हुन्छ भगवान्को पालामा छन्द छन्द भगवान् सँगसँगै जन्मेको एकै दिनका दिन जन्मेका हुन् जब भगवान्ले ज्ञान पाउनु बेला जङ्गल पस्दा पनि आदि बाटासम्म घोडामा पुर्याउने छन्द भगवान्को सारथी भएर हिँड्ने पहिला छन्द आदि बाटासम्म पनि पुर्याउने तिनी हुन् जब ज्ञान प्राप्त गरेर धर्म प्रचार गर्नुभयो राजा सुद्धोधनले मेरा छोरा भगवान हुनुभयो अरे गएर बोलाएर ल्याओ एक पार्टी जान्छन् बोलाउन भगवान्ले धर्म देशना गरिदिनुहुन्छ आचरण गर्दैमा अरहन्त ज्ञान पाउँछन् अब अरहन्त ज्ञान पाएपछि भगवान् जान भन्नेतिर लागेनन् अर्का पार्टी आउँछन् त्यस्तै ज्ञान पाउँछन् भगवान्लाई बोलाउनु कोही भएनन् आखिर ती छन्दले चाहिँ म भिक्षु लगाउँछु मलाई पनि उहाँकै साथमा सेवा गर्ने मौका दिनुहुन्छ नि म बोलाउँछु भन्दाखेरि भगवान् राजा सुद्धोधनले मौका दिन्छु भन्दा अनि छन्दले चाहिँ ज्ञान पाउन सकेनन् उनले चाहिँ बोलाएर लान्छन् भगवान्लाई त्यहाँबाट कपिल वस्तु पुर्याउने पनि छन्द अनि कपिल वस्तु पुर्याएपछि त्यहाँदेखि छन्दलाई चाहिँ के भयो अभिमान बढ्दै भयो भगवान्का चेलाहरू बढ्दै गयो भगवान्को नाम चल्दै गयो जति नाम चल्दै गयो भगवान् मेरा भगवान् हामी सँगै जन्मेका सँगै खेल्ने साथी हुन् पहिलाका सँगै खेल्ने साथी हुन् म पहिलेदेखि नै यहाँको सेवा गरेको मैले हो जङ्गल जान्छु भन्ने बेला कोही पनि छैनन् मैले पुर्याएको हो जङ्गल पनि यहाँ कपिल वस्तु ल्याउने पनि मैले हो यी सारीपुत्र मधुगल्याण भने पछि आएर खुब दामी आदर देवरात हुन्छन् मैले हो मेरा भगवान् उनलाई त्यो अभिमान थियो हो त म मेरा भगवान् भन्ने अभिमानले गर्दा ध्यान बस्नेतिर ध्यान पनि थिएन तिनको ध्यान मतलबै थिएन किन भगवान्को छाया मलाई छ भन्ने छ तिमीलाई ढुक्कै छौ भगवान् परमुवा हुने बेलामा आनन्दले भगवान् यो छन्दमा बहुत ठुलो अभिमान छ धेरै अभिमान भएको व्यक्तिले धर्म बुझ्न सक्दैन यसलाई चाहिँ कसो गर्ने अभिमान धेरै भएको व्यक्तिले कसो गरे धर्म बुझ्न सक्छ सक्दैन मान्छेमा धेरै प्रकारको अभिमान हुन्छ कसैलाई रूपको अभिमान हुन्छ म बहुत राम्रो छु म बहुत राम्रै छु भनेर रूपको अभिमान हुन्छ कसैलाई खानदानको अभिमान हुन्छ मेरो ठुलो खानदान छ म ठुलो कुल खानदानको भन्ने कसैलाई धनको अभिमान छ म धनी छु मसँग धन सम्बन्धी प्रशस्तै छ मैले जे गर्न पनि सक्छु भन्ने कसैलाई धनको कसैलाई आफ्नो जाति आनाको अभिमान हुन्छ मैले जे गरे पनि हुन्छ मैले एक वचन बोल्दै हुन्छ भन्ने आफ्नो अभिमान त त्यसरी सबैमा छ कि छैन
तर अभिमान धेरै भयो भने चाहिँ धर्म बुझ्न सक्दैन धर्म बुझ्न सक्दैन अहिले छन्दका भने मेरा भगवान मैले नै जंगल पुराएको मैले नै जंगल पुराउनाले ज्ञान पाउनु भएको उहाँबाट कपिल वस्तु पनि मैले नै ल्याएको हामी सँगै जन्मेका हामी एउटै साक्य कुलका हौ उनको अभिमान अरूलाई सारो पुत्र मजगोलेना हिसाबमै हान्ने थिएन अनि गएर भगवान्ले सम्झाउँदा पनि भन्छन् एकछिनमा छैन फेरि आनन्दले यो अभिमान भइएको छन्दलाई के गर्ने भगवान् आनन्द छन्दलाई ब्रह्मदण्ड कार्तव ब्रह्मदण्ड देऊ म पर्णमा भएपछि छन्दलाई ब्रह्मदण्ड दिनु के दण्ड ब्रह्मदण्ड ब्रह्मदण्ड भनेको यो एक किसिमले मार्दै जस्तो कस्तो मार्दैको भन्दा उसलाई अब पुछाइ नै छैन उसको सोधी खोजी पनि ऊ भएको र नभएको केही मतलब है जस्तोसुकै गरोस् जेसुकै खाओस् जहाँसुकै जाओस् जति नै गल्ती गरे पनि नसम्झाउने उसलाई धर्ममा नसुनाउने धर्म देशमा नगर्ने उसँग नबोलिदिने पनि ऊ मन परिबसेछ भने पनि छोडिदिने हो त्यो ब्रह्मदण्ड कोही सम्झाउने गुरु नै नहुनु जब भगवान् पर्णमा हुनु ब्रह्मदण्ड मिल्दाखेरि आत्तै छन् अनि कति आर भएन ऊ पनि बोल्दैन अर्को पनि बोल्दैन कोही पनि नबोल्दाखेरि त साँच्चै एक्लो भयो भने त्यसरी बल्ला थाहा म त टुरो भए भगवान् पनि हुनुहुन्न सङ्घहरू पनि मसँग राम्रो बोल्नुहुन्न अहिलेको बल्ला म निखर टुरो भए छन्द आत्तै जब टुरो भए भन्ने भित्र जब चिन्ता बढेर आएको थियो अभिमान झर्यो राति राति जाँदै भन्दैजी मलाई नफेक्नुहोस् मलाई पनि सम्झाउने गर्नुहोस् मलाई पनि सङ्घको सम्मेलनमा लिनुहोस् भन्दै जाँदै नाक नाग्दै मलाई पनि धर्म देशना गरिदिनुहोस् उहाँहरूले आनन्द छन्द सबै अनित्य छ सबै अनात्मा हो आफ्नो अधीनमा केही छैन त्यस्ता हेर उनले पनि गएर ध्यान गर्दैन सबै अनित्य जब उत्पत्ति विनाश देख्छन् जब शरीरको उत्पत्ति विनाश स्वभाव देख्न थाले छाङ्गाबाट खसे जस्तो हुन्छ अरे किन दृष्टि शुद्ध त भएको छैन म मेरो मेटाएकै छैन छाङ्गाबाट खसे जस्तो हुन्छ ला अब के हुने हो अब के हुने हो उत्पत्ति देख्दा पनि आत्तिन्छन् बिग्रेको देख्दा पनि आत्तिन्छन् आत्तेर स्वस्थ दृष्टि र उच्च दृष्टितिर ढल्किन्छौ अनि कति ध्यान गर्दा पनि ज्ञानमा जानै सक्दैन त्यही भएर यो दृष्टि शुद्ध भएको छैन भने तपाईँ हामीलाई यसले बाधा गरिराखेको हुन्छ म मेरो तानिराखेको हुन्छ यति केही भयो भने अब लौ मलाई अब के हुने भयो मलाई अब के हुने भयो विपश्यनामा त सबै तपाईँ हामीले कहिल्यै नदेखेको चिज मात्र देख्दै गइन्छ नि कहिल्यै नदेखेको चिज कुनै जन्म पनि नदेखेको चिज देख्दै गइन्छ कहिले कुनै जन्म नदेखेको चिज देख्दै जाँदाखेरि दृष्टि शुद्ध नभएको व्यक्ति आत्तिन्छ के हुन्छ अब के हुने हो मलाई के हुने हो अब कसो गर्ने हो त्यस्तो हुन्छ अहिले छन्द त्यसरी आत्तेर बन्नुभयो बाटो जुन भन्दैसँग जान्छन् अब त्यही कर्मस्थान दिने हुन्छ उत्पत्ति दिनसम्म देख्छन् आत्तिन्छन् अन्तिम आनन्दसँग जाँदाखेरि आनन्द मलाई नपक्नुहोस् मलाई पनि धर्म देशना गर्नुहोस् भन्दाखेरि तिमीले कसरी हेर्छौ मैले यसरी यसरी हेर्छु अनि कस्तो हुन्छ त म यसरी हुँदाखेरि डराउँछु म आत्तिन्छु छाङ्गाबाट खसे जस्तो हुन्छ आनन्दले विचार गर्नुभयो ए दृष्टि शुद्ध नगरिकन ध्यान बसेका रहेछन् कारण कार्य केही नबुझिकन ध्यान बसेका रहेछन् नबुझिकन ध्यान बस्ने भने कहाँ यिनले सिधै निर्वाण जान सक्छन् र भनेर फेरि कात्यायन भिक्षुलाई भगवान्ले देशना गर्नुभएको प्रतिदशमा देशना आनन्दले गरिदिनुहुन्छ त्यो देशना गर्नुभन्दा अगाडि पहिले उनलाई खुसी बनाउनुहुन्छ छन्द तिमी चिन्ता नगरौ तिमी त यो जन्ममा ज्ञान पाउने व्यक्ति हो ज्ञान पाउनेवाला हो अहिले ती जन्ममा तिमी अरहन्त हुनेवाला हो तिमी चिन्ता नगरौ तिमी अरहन्त हुने धर्म देशना मैले सम्झेको छु छन्द तिमी केही चिन्ता नगर भन्दाखेरि त बिचरा आधारै छैन भनेर आत्तिले बसेको व्यक्तिलाई कतिको ताकत भयो होला हेर्नुहोस् त तिमी अहिले अरहन्त हुन्छौ यही जन्ममा बेला गरौ जब उनलाई त्यतिखेर बहुत खुसी भएर आएको थियो त्यो बेलामा आनन्दले प्रतिदशमा प्रदेशना गरिदिनुहुन्छ दृष्टि शुद्धको बारेमा भनिदिनुहुन्छ त्यहाँ पछि ध्यान गरेर अरहन्त हुन्छन् त्यही भएर तपाईँ हामीलाई पनि यो दृष्टि हटेको छैन भने यसले बन्द गरिदिइरहेको हुन्छ दृष्टि भनेको निर्वाणलाई बन्द गर्ने के हो निर्वाणलाई दृष्टि गर्ने कहाँ हुन्छ त भन्दा रूपमा हुन्छ मनमा हुन्छ मन नाम खण्ड चारवटा छन् रूप खण्ड एउटो नाम खण्ड चारवटा छन् रूप अब पृथ्वी अब तेज वायु
पृथ्वीको स्वभाव पनि बन्ने बिग्रिने आपा तेज वायुको स्वभाव पनि बन्ने बिग्रिने हुँदाखेरि रूप भन्ने के हो बन्ने बिग्रिने नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप बन्नु भने रूपको स्वभाव नयाँ नयाँ उत्पत्ति हुनेलाई रूप भनेर जान्दिनु के चाहिँ नयाँ उत्पत्ति भएको छ भन्दा यहाँहरू चाहिँ सबैलाई प्रश्न हुने गरी अहिले ठोकिएको ठोकेन अहिले के केमा भएर ठोक्यो फट्भ कायमा ठोक्यो फट्भ कायमा ठोक्यो नि अहिलेको धेरैको दृष्टिमा कटौरा हातमा ठोक्यो धेरैको दृष्टिमा के हो हातमा यो ठोकेको ठाउँ हात हो ठोकेको ठाउँ हात हो परमार्थ दृष्टिले हेर्दै जानुपर्छ अहिले के हो यो फट्भ यहाँ ठोकिने त फट्भ केमा ठोक्यो कायमा फट्भ कायमा ठोक्ने बित्तिकै यहाँ एउटा नयाँ स्वभाव उत्पत्ति भयो कि भएन नठोक्किदको र अहिले ठोक्किदको उत्पत्ति भएको मिल्छ त अहिले ठोक्किदको पहिलोदेखि थियो कि अहिले नयाँ उत्पत्ति भएको नयाँ उत्पत्ति भएकालाई रूप भनेर जानिदिनु चिसो उत्पत्ति भयो यो तेज रूप हो भारी उत्पत्ति भयो पृथ्वी रूप हो हल्का उत्पत्ति भयो पृथ्वी रूप हो यसमा घुचाने स्वभाव उत्पत्ति भयो बाह्य रूप हो के हो रूप हो अब एकै गरी केलाउन झन्झट लाग्छ भने पनि पर्वा भएन अहिले जानिराख्नु चाहिँ त्यसरी जानिराख्नु हेर्दाखेरि चाहिँ अब उत्पत्ति भयो नयाँ उत्पत्ति भयो रूप हो के हो दुख्ने पोल्ने चिलाउने भारी फर्कना जे उत्पत्ति भयो उत्पत्ति भयो रूप हो चाहिँ उत्पत्ति भएको स्वभावलाई अनुभूति गर्ने चाहिँ वेदना उत्पत्ति भएको स्वभावलाई अनुभूति गर्ने चाहिँ वेदना धेरैले जानेको चाहिँ दुःखे वेदना दुःखे घर वेदना नदुखे चाहिँ वेदना कति हो नदुखे के भयो धेरै जसोको त्यस्तो गल्ती दृष्टि भइरहेको छ वेदना तपाईँ हामी कटेर हुन्छ भगवान् पनि परिनिर्वाण नहुन्छ भने वेदना कट्नु भयो वेदना कट्ने चिज होइन वेदना जान्ने चिज हो कति बेला वेदना कट्नुपर्छ के अरे वेदना त सुख वेदना दुःख वेदना उपेक्षा वेदना तिन प्रकारका छन् दुःख सके सुख छ सुख सके उपेक्षा छ तिनवटा वेदनामा एउटै एउटा वेदना त सधैँ नै भइ नै रहन्छ हुन्छ कि हुन्न सधैँ भइरहन्छ जिउँदो छ भने वेदना त हुन्छ हुन्छ कि हुन्न दुःख भए पनि दुःख वेदना सुख भए सुख वेदना दुःख पनि होइन सुख पनि होइन मध्यम खाले हो भने उपेक्षा वेदना वेदना नभएको बेला छ त वेदनाको काम के हो भन्दा अनुभूति गर्ने अनुभूति गर्ने अनुभव गर्ने त्यसलाई अनुभव गर्ने दुःख हो दुःखकालाई उसले अनुभव गर्ने खानाहारै गर्ने स्वभाव वेदना सञ्च भयो सञ्च भएकालाई आनन्द अनुभूति गर्ने वेदना हो फेरि बिचखाले हो भने बिचखाले अनुभूति गर्ने वेदना हो वेदना भनेको अनुभूति गर्ने दुःखकालाई मात्रै वेदना भन्दै नलिनु अनुभूति गर्ने के हो वेदना दुःखेको नयाँ उत्पत्ति भएको अघि नदुखेबाट दुःखेको उत्पत्ति भएको रूप हो त्यसलाई अनुभूति गर्ने वेदना त्यसलाई थाहा पाउने सम्झिने संज्ञा एक दुखाइबाट अर्को दुखाइ दुखाइ नयाँ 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 उत्पत्ति गराइराख्ने संस्कार के हो भएकालाई जान्दिने चाहिँ विज्ञान हो नि पञ्चखण्ड उत्पत्ति हुँदैन सँगै यिनी नामखण्ड चारवटा पनि एउटै पहिला भएर अर्को पछि हुने भन्ने छैन यदि नामखण्ड चारवटा एउटै पहिला भयो पहिला वेदना भयो अनि संज्ञा भयो अनि संस्कार भयो त्यसो होइन यिनी पनि सँगै उत्पत्ति हुन्छन् के हो यिनी पनि सँगै उत्पत्ति हुन्छन् अरू बिन चतुर्णा खण्डानम सहजात पचैन पचयो रूप नभएका चारवटा नामखण्ड पनि अरे सह सँगसँगै उत्पत्ति भएर उपकार गरेका हुन्छन् एउटाले एउटालाई एउटाले एउटालाई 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 एउटाको उपकारले एउटो एउटाको उपकारले एउटो एउटाको आडमा एउटो उत्पत्ति भएको छ सँगै उत्पत्ति हुन्छन् सँगै विनाश हुन्छन् वेदना उत्पत्ति हुँदाखेरि संज्ञा पनि छ संस्कार पनि छ विज्ञान पनि छ अनि योगीहरूले विपश्यनाले हेर्ने पनि कति पञ्चखण्डलाई हो विपश्यनाले हेर्ने पनि पञ्चखण्डलाई यहाँ हुँदा वर्तालाई हेर्ने होइन हो यो पञ्चखण्डलाई हेर्दा पनि सबैलाई एकै गरी हेर्ने त भन्दा सबैलाई हेर्न पर्दैन जुन ताठो छ त्यसैलाई हेर्नु आफ्नो ज्ञानमा रूप प्रष्ट देखिन्छ त रूपलाई हेर्नुहोस् वेदना प्रष्ट देखिन्छ भने वेदनालाई हेर्नुहोस् संज्ञा प्रष्ट देखिन्छ संस्कार प्रष्ट देखिन्छ संज्ञा संस्कारलाई हेर्नुहोस् चित्त प्रष्ट देखिन्छ त विज्ञानलाई हेर्नुहोस् जुनलाई हेरे पनि हुन्छ जुन बाटो गए पनि हुन्छ यहाँबाट एउटै देख्दा अरू चारवटै सँगसँगै छन् एउटै उत्पत्ति र चारवटै छन् एउटै विनाश हुँदा चारवटै विनाश हुन्छन् एउटालाई प्रष्ट रूपमा देखियो भने अरू सबै
त्यही रत्तारले उत्पादन न्यास हुन्छ कि हुन्न हुन्छ जस्तै कि एउटा तरकारी त्यसमा पिरो बन्छ नुन बन्छ अमिलो बन्छ अचम्म बन्छ सबै छ अनि जुब्रामा चढाउने बित्तिकै खुर्सानी टाटो रहेछ भने पहिले पिरो हुन्छ नुन टाटो रहेछ भने पहिले नुनको रस थाहा हुन्छ अमिलो टाटो रहेछ भने पहिले अमिलोको रस थाहा हुन्छ हुन त एउटै नुनको अमिलोको मात्र हो त भने सबै रस मिलेको त छ सबै रस त जुटेको छ तर जुन टाटो छ त्यो पहिला देखिन्छ त्यो प्रष्ट हुन्छ र त्यस्तै योगीहरूको ध्यानमा पनि यिन पाँचै खण्ड सँगै त हुन्छन् जुन टाटो देखिन्छ त्यसलाई हेर्नु चरित्र र कर्मस्थान भन्ने अर्थकथामा पनि छ प्रकारले बताउनु भएको छ कस्तो चरित्रले कस्तो कर्मस्थान भन्ने त्यसलाई एकछिन छोडिदिउँ र विशेष चाहिँ तपाईँ हामीलाई आफ्नो जस्तो चरित्र छ त्यही कर्मस्थान नै तपाईँ हामीले हेर्ने खण्ड यिनी खण्ड कहाँ उत्पत्ति हुन्छन् त त्यसलाई जान्नु पर्यो उत्पत्ति हुने ढोका छेउडा छन् कतिवटा उत्पत्ति हुने ढोका कतिवटा आँखा कान नाक जिब्रो शरीर मन यतिमा मात्रै उत्पत्ति हुन्छन् यहाँ भन्नु पर्दा छैन उत्पत्ति हुने ढोका कतिवटा छन् छेउडा आँखा आँखामा आएर रुख ठोक्यो रुख ठोकिने बित्तिकै आँखामा देख्ने मन के भयो देखेको मन भयो देखेको मन कहाँ उत्पत्ति हुन्छ कानमा शब्द ठोक्यो शब्द ठोकिने बित्तिकै कानमा सुनेको मन नाकमा गन्ध ठोक्यो नाकमा गन्ध ठोकिने बित्तिकै गन्ध जानेको मन जिब्रामा रस ठोकिने बित्तिकै रस जानेको मन कालोमा फर्वा ठोक्यो फर्वा ठोक्यो बित्तिकै फर्वा जानेको मन दुख्ने बोल्ने चिलाउने बाँडे फर्काउने कालोमा मनमा सोचाइ वस्तु ठोक्यो ठोक्किने बित्तिकै सोचाइ मन हो यसरी उत्पत्ति हुन्छन् तपाईँ हामीले हेर्ने चाहिँ यिनीहरूले केलाई हेर्ने त भन्नेलाई हेर्ने हजुर आँखामा देख्ने बित्तिकै यहाँ पञ्चखण्ड उत्पत्ति हुन्छ देख्ने यहाँ रूप छ कर्मज रूप अनि आँखो र रूप दुईटा ठोकेर यहाँ देखिएको मनमा नामचन्द चावडा वेदना संज्ञा संस्कार विज्ञान नाम खोज्न चाहन्छ देख्दाखेरि पञ्चखण्ड जुटेर मात्रै देखिन्छ बिग्रिँदा पनि पाँचवटै एकैचोटि बिग्रिन्छ देख्दा पनि पाँचवटा जुटेर मात्रै देखिन्छ बिग्रिँदा पनि पाँचवटै एकैचोटि बिग्रिन्छ त्यस्तै कानमा शब्द ठोकिन्छ पाँचवटा खण्ड जुटे सुन्यो भन्दाखेरि त देख्दाखेरि पनि यो आँखो अहिले यहाँ भएको आँखो पनि आफूले बनाएको हो त यो पनि पृथ्वी आगत हो भाइ यही महाभूतभित्रै छ कर्मले बनाएको छ चित्तले ऋतुले आहारले र आफूले बनाएको छैन भने यो आँखो आफ्नो हो बाहिर देखिने रूप पनि आफ्नो हो त आफू आफ्नो नभएका दुईटा कारण जुटेर देखेको मन चाहिँ आफ्नो हुन्छ त्यसो मैले देखेको भन्ने कुरा सही हो म भनेर देख्छ व्यक्तिले देख्छ कुनै व्यक्तिले देख्न सक्छ कसले देख्छ भन्दा कारण जुटेर उत्पत्ति भएको देख्ने मनले देख्यो देख्यो निवृत्तिकै बिग्रियो अहिले यो देख्दाखेरि यताको देखेको छ त यो देखेर बिग्रेर यो देख्यो यो बिग्रेर यो देख्यो अहिले यहाँ धेरै देख्दाखेरि त कति बिग्रियो कति बन्यो बनेको बने बिग्रेको बिग्रे हो त्यो बन्ने बिग्रिने भइरहेको छ आँखामा पनि कानमा पनि शब्द ठोकिन्छ सुनिन्छ एकताले सुन्दा पञ्चखण्ड उत्पत्ति भयो सुन्यो बिग्रियो अर्को पालि शब्द ठोक्यो त अर्को पञ्चखण्ड उत्पत्ति भयो सुन्यो बिग्रियो फेरि ठोकिन्छ अर्को पञ्चखण्ड उत्पत्ति भयो सुन्यो बिग्रियो यदि नबिग्रिने भएदेखि अटाउँदै अटाउने थिएन ऊ बिग्रिराखेर नयाँ नयाँ उत्पत्ति भइरहेको छ अनि सुनेको भने ऊ त क्षणिक कारण जुटेर सुनेको कारण नजुटेको भए सुनिन्थ्यो मैले सुनेको हो त अरूले सुनेको हो त कारण जुटेर उत्पत्ति भएको खण्डले सुन्यो बिग्रियो सुन्नेमा म पनि छैन मेरो पनि छैन मलाई पनि छैन त्यसो देख्ने पनि म मेरोदेखि अलग्गै छ सुन्ने पनि म मेरोदेखि अलग्गै छ लगाउने चाहिँ न आफूले देख्न सक्यो न आफूले सुन्न सक्यो आफूले गर्न सक्ने के रहेछ भन्ने कुरा सबैलाई एकै गरी केलाउँदै हेरौँ नाकमा गन्ध नठोकिकन गन्ध जानिन्छ त्यसो गन्ध जान्ने मन पहिले लुकेर बसेको पनि छ त पहिले लुकेर बसेको छ
अहिले यो हातमा आवाज छ कतै दुखेर बसेको छ यसमा आवाज छ कतै दुखेर बसेको छ कि छैन दुईटा ठोके के भयो पहिला त्यो आवाज थियो पछि पनि त्यो आवाज छ यसमा खोज्दो पनि भेटाइन्छ त यहाँ खोज्दो पनि भेटाइन्छ त दुई कारण जुटेको क्षणमा आवाज भयो हुने बित्तिकै बिग्रियो त्यस्तै गन्ध दुई कारण जुटेको क्षणमा गन्ध भयो हुने बित्तिकै बिग्रियो त्यसो आफ्नो भन्ने केही पनि छैन गन्ध म पनि होइन मलाई पनि होइन मेरो पनि होइन उसको स्वभाव कारण जुट्यो भयो बिग्रियो त्यस्तै जिब्रामा रस ठोक्यो ठोक्यो बित्तिकै मिठो तितो गुलियो इत्यादि रस उत्पत्ति भयो कि भएन अनि जिब्रो पनि म होइन पृथ्वी बाबा देख भाइ छ कर्मचित ऋतु आहारले बनाएको छ जुन ठोकिने रस पनि म मेरो होइन होइन रस र जिब्रो दुईटा कारण जोड्दाखेरि मिठो तितो पिरो मिठो एउटा रस उत्पत्ति भयो कि भएन जीव विज्ञान उत्पत्ति भयो अनि त्यो जीव विज्ञान पनि म हो मेरो हो त त्यसो मिठो नमिठो मलाई हो क्षणिक मिठो भने पनि भयो नमिठो भने पनि भयो जेको नाम जे दिए पनि भयो यहाँ त उत्पत्ति भयो विनाश भयो उत्पत्ति भयो त्यसमा गएर मन पर्यो मन परेन भन्ने त यिनी हुन् यिनी क्लेशहरू रोज्ने के हो जिब्राले रोज्छ त आँखाले रोज्छ त उसको काम देखियो सक्यो राम्रो नराम्रो के रोज्ने यो तृष्णा हो जिब्रामा पनि रस टोक्यो उत्पत्ति भयो विनाश भयो यसले गएर रुचाउने नरुचाउने यहाँ तृष्णा हो त्यस्तो हुँदाखेरि यदि सबै द्वारमा काय द्वारमा पनि देखे ठोकी त उत्पत्ति हुने स्वभाव न यो काय म हो न ठोकिनी म हो न ठोकेर उत्पत्ति भएको म हो म नभएका जुटेर उत्पत्ति भएकालाई म भनेर हुन्छ त काय छ फटबे छ पट्टि छ उपजति काय उनीहरू काय र फटब धातु ठोकेर उत्पत्ति भयो काय विज्ञान दुख्यो काय विज्ञान उत्पत्ति भयो म हो त मेरो हो त मलाई दुखेको हो त योगी तपाईँहरूलाई दुख्छ दुखेको उत्पत्ति त हुन्छ कि हुन्न आफूलाई हो त्यसो तपाईँहरूलाई भोग्न पर्दैन भोग्ने त वेदनाले हो केले हो तपाईँहरूले हो कि वेदनाले हो त्यसो भोग्ने वेदनालाई म भन्न सकिन्छ मेरो भन्न सकिन्छ त त्यो त वेदनाले भोगेको छ थाहा पाएको संज्ञाले थाहा पाएको छ नयाँ नयाँ दुख्ने बनाइरहेको छ संस्कारले संस्कार खण्डले अनि दुखेकोलाई दुख्यो भनेर जानिदिएको विज्ञान खण्डले खोइ त म छ त मलाई पनि छ त म पनि होइन मलाई दुखेको पनि छैन नजान्दाखेरि म मलाई यस्तो भयो उस्तो भयो आउँछ कि आउँदैन मने च पटि च धम्मे च उपजति मनोविन्याड मने च पटि च धम्मे च उपजति मनोविन्याड मने च मनाय पन्द्र धम्मे च सोचाइ वस्तु पटि च दुई कारण जुटेर उत्पत्ति हुन्छ मनोविन्याड मनोविज्ञान सोचाइ मन सोच्ने वस्तु र मन दुईटा जुट्दाखेरि सोचाइ मन भयो सोचाइ मन भयो लोभ मन भयो द्वेष मन भयो दुई कारण जुटेर कारण नजुटिकन उत्पत्ति हुन्छ त अनि यो मन पनि यो मनायतन पनि म हो त मनायतन भनेको भवाङ्ग चित्त भवाङ्ग चित्त पहिले कर्मले दिएको प्रतिसन्धि चित्त ऊ बिग्रेर भवाङ्ग चित्त सोचाइ वस्तु पनि सोच्ने वस्तुहरू सबै हो कि ठोकेर जे सोचाइ वस्तुमा ठोकिन्छ त्यही यहाँ सम्झना आउँछ कि आउन सम्झना आयो त्यो सम्झनाको आडबाट पिर भयो भने अब त्यो पिर भन्ने मन उत्पत्ति भएको पिर भन्ने मन उत्पत्ति भएको म हो त के उत्पत्ति भएको मलाई पिर लाग्यो तपाईँहरूलाई पिर लाग्छ पिर मन त उत्पत्ति हुन्छ कि हुन्न तपाईँहरूलाई चाहिँ पिर लाग्छ अहिले त मलाई पिर लाग्यो भनेदेखि पिरमा गएर दृष्टि भयो पिर खण्डमा गएर दृष्टि भयो के भयो लोकमन उत्पत्ति भयो लोकमन त्यो पनि सधैँभरि बसिराख्ने हो त लोभ हुने वस्तुको सम्झना आयो र यहाँ मन उत्पत्ति भयो लोभ मन भयो लोभ मन उत्पत्ति हुने बित्तिकै ऊ पनि त अनि त्यो सब बिग्रिरहेको छ मलाई लोभ लागेको हो त मनमा लोभ मन उत्पत्ति भएको लोभ मन उत्पत्ति भयो बिग्रियो हो त्यो लोभ मनलाई नजान्दा मलाई लोभ लाग्यो मलाई रिस उठ्यो तपाईँलाई रिस पनि उठ्छ
समूहलाई रिस उड्छ, लोभ लाग्छ, तिर लाग्छ, लोभ पनि लोभी मन उत्पन्न भयो बिग्रियो, रिस पनि रिस उठेको मन उत्पन्न भयो बिग्रियो, तिर पनि तिर भएको मन उत्पन्न भयो बिग्रियो। त्यो तिरमा लोभमा द्वेषमा म छ त, म नभएको चिज मेरो हो त, यदि खुसी भयो त मलाई खुसी भएको मन, खुसी भएको मन उत्पन्न भयो त्यो पनि बिग्रियो, त्यो पनि म मेरो हो त। यदि एकम मम यसो बस्ने यसो मे अताइती, एकम यो खुसी भएको मन मम मेरो हो, यसो मे अताते यो मेरो अधीनमा छ, यो म हो भन्यो भने त्यो खुसी भएको मनलाई सधैँभरि राख्नुहोस् न, सकिन्छ सधैँभरि बस्छ, पाहुना हो आगन्तुक किले चाहिँ पाहुना हुन्छ, त्यही अरे पाहुना उत्ति उत्तिकै उत्पत्ति भयो उत्तिकै छैन, उत्पत्ति भयो बिग्रियो, उत्पत्ति भयो अब म हो त मेरो हो त, त्यो त रूपमा पनि म छैन मनमा पनि, त्यो त यो सिङ्गै शरीरमा म खोज्नु जस्तो कहाँ छ, मेरो खोज्नु जस्तो कहाँ छ, मेरो केही छ त, त्यस्तो म पनि छैन मेरो पनि छैन भने म मेरो नभइएकालाई ध्यानमा म मेरो लिँदै नलिनुहोस्, केहीमा पनि नलिनुहोस्, भनाइमा चाहिँ केही हुन्न, घरमा चलाउँदा यो कस्तो वस्तु हो यो मेरो हो केही हुन्न, त भन्नमा चाहिँ साँच्चीमा म मेरो छैन भने चाहिँ ज्ञानले जान्दैन, त्यति जानेर बल्ल ध्यानमा आउनु, त्यो जान्दैको छैन भने म मेरोले आफूलाई तानिराखेको हुन्छ, हो त्यो जान्यो भने चाहिँ छङ्गै खुल्यो बाटो बन्द गर्ने दृष्टि हटे, निर्माणको बाटो बन्द गर्ने दृष्टि, अब यिनी दृष्टि हटे कृष्ण हटेको त छैन नि, हटेको छ त, हटेको छैन नि, अब के गर्ने त, अब विपश्यना गर्ने, अब विपश्यना कसरी गर्ने त, कहाँ गर्ने भन्दा खण्ड उत्पत्ति हुने यिनी छ जग्गामा, आँखा कान नाक जिब्रो शरीर मन यिनी क्लेश आउने धोका पनि यिनी छेउडा हुन्, यिनी छेउडा धोकालाई सुरक्षा गर्नु, छेउडा धोकालाई सुरक्षा गर्नु, आँखाबाट नतानिनु, आँखामा देख्यो देखेर त्यसमा लोभ दोष मोहले यहाँबाट नतानिनु, देख्यो यही सक्यो बन्यो बिग्रियो, कानमा शब्द ठोक्यो सुन्यो सुनेकोमा नतानिनु, सुनेकोमा तानेदेखि के हुन्छ दृष्टि कृष्ण आइहाल्छ, उपादाय अस्मि होति न उपादाय, उपादाय त यहाँबाट तानिनाले अस्मि होति म मेरो भन्ने हुन्छ, तस्मात् कारण त्यस कारणले न उपादाय नतानिनु, भगवान्ले आँखा कान नाक जिब्रो शरीर मन केहीमा नतानिनु, नतानिनको लागि होसमा बस्नु भगवान्ले, त्यो शब्द पहिला पहिला भगवान्को पालामा चित्त बुझाउने पनि थिए, चित्त नबुझाउने पनि थिए, मागन्दीय भन्ने ब्राह्मण, कुन ब्राह्मण, मागन्दीय ब्राह्मण, मागन्दीय ब्राह्मण भगवान्सँग पहिलेदेखि विरोधी गरिरहेका, कतिसम्म विरोधी गरेका भन्दा जब भगवान्ले धर्म प्रचार गर्दै जानुभयो बुझ्ने मान्छे बढ्दै गए, जो जसले बुझ्दे शान्ति सबै भगवान्का चेला हुन पुगे, भगवान्को मार्गमा लाग्यो, अनि भगवान्को मार्गमा लागे सही मार्गमा लागे, भगवान्ले बताएको मार्ग बुझे सही भन्ने बुझे, अनि भगवान्को उपदेश मुताबिक आचरण गर्न थाले, अनि आचरण गर्दाखेरि मागन्दीयको मनमा के भयो भन्दाखेरि आफ्ना बाटीहरू सबै उता भए, आफ्ना मान्छेहरू के भए, उनले त धर्म खोज्ने धर्म चिन्ने धर्म आचरण गर्दा कहाँका आफ्ना मान्छे उता गए, आफ्नो परम्परा छोडे, कसो अरे अब म मेरो त छैन, आफ्नो परम्परा कुन चाहिँ हो, म मेरो नै छैन धर्ममा भनेदेखि आफ्नो परम्परा कुन चाहिँ हो, छ त छैन, आफ्नो परम्परा भन्ने नै साँच्चै परमार्थमा छैन, लोकको दृष्टिमा त हामी नेपाली भनिन्छौँ, कतिसम्म भन्ने हामी नेपाली भनेर नमरुन्जेलसम्म, मरेर उता मुसलमानको गोठमा पुग्यो भने हामी के भयो, त्यस्तै जन्म पनि अनगन्ती बित्यो, त्यस्ता परम्परा पनि अनगन्ती बित्यो, कुन चाहिँ आफ्ना भन्ने, मरेर पशु भयो भने पशु परम्परा आफ्नो भयो, के हुन्छ भन्दा डुङ्गै छ त, आफ्नो भनेर सधैँभरि राख्न सक्ने चाहिँ केही छ, यही शरीर त आफ्नो होइन भनेदेखि अरू आफ्नो केही छ त, यही शरीर पनि आफ्नो भयो, यहाँ आफ्नो चिज यो शरीरमा केही पनि छैन, छ त यिनै कपाल पनि आफ्नो हो त, झर्ने बित्तिकै फेरि टाँस्नुहुन्छ कि फेक्नुहुन्छ, यिनै दाँत पनि आफ्नो हो त, कहिले पनि नझरे पनि उहाँलाई अडाएर राख्न सक्नुहुन्छ,
यही शरीर भन्नेमा त आफ्नो भन्ने केही छैन, म भन्ने केही छैन भने साँच्चै आफ्नो धर्म दृष्टिले हेर्नु भने केही छ त? तर माघन्देले त्यो बुझेन, उनले जानेको धर्म साम्प्रदायिक धर्मलाई जानेका छन्, सही धर्मलाई जान्दैनन्। साम्प्रदायिक धर्मलाई चाहिँ जानेका छन्। साम्प्रदायिक धर्म भने एउटा झण्डाको धर्मलाई मात्रै जानेछन्, झण्डा एउटा साम्प्रदायिकले समाजको झण्डालाई, सही धर्मलाई चाहिँ जानेकै छैनन्। नजान्दाखेरि आफ्ना मान्छे उता गए, के भयो? धर्ममा जाने आउने ल्याउने पस्ने निस्किने धोका छ, धर्ममा धोका छैन, ज्ञानमा चाहिँ छ, जान्ने नजान्ने मात्रै। जाने जाने मुताबिकको आचरण हुन्छ, नजाने नजाने मुताबिकको आचरण हुन्छ। धर्ममा त जान्ने छैन, बुझ्ने मात्रै हो। धर्म के हो? शरीरलाई बुझ्नु, शरीरलाई आचरण गर्नु, यही शरीरलाई बुझ्नु, यही शरीरलाई नै आचरण गर्नु, अरूको शरीरलाई आचरण गर्न पनि पर्दैन, यही शरीर नै आचरण गर्नु, यही खोजे सबै धर्म भेटिन्छ, जानेर आउनेछ। यही खोज्ने हो, यसैलाई हेर्ने हो, यसैलाई बुझ्ने हो, यसैलाई जान्ने हो, यसैलाई जानेर निर्माण जाने हो, त्यो परम्परा छोड्ने भन्ने छ। माघन्देले त्यो बुझ्दैनन्। जब बुद्ध आएको थियो सबै उनका पछि लाग्ने भए, कति बेला भगवान् जानुभयो भनेदेखि कोही कोही ठाउँमा उपासिकाहरू डराउँथे, अब हाम्रा बुढालाई पनि कता भिक्षु बनाएर लैजाने हुन्, बुद्ध आयो भने खतरा छ भन्ने पनि थियो सुरुमा। एक जग्गा जानुभयो 1500 भिक्षु भएर गए, फेरि अर्को जग्गा जानुहुन्छ त्यस्तै भिक्षु हुँदै जान्छन्, भगवान् आउनुहुन्छ भनेर डराउने व्यक्ति पनि थिए, खुसी हुने व्यक्ति पनि, डराउने व्यक्ति पनि। तपाईँ हामी त्यतिखेर केमा देख्यौँ होला? खुसी त होइन होला, किन त्यसो बुझ्न सकिएन, सकिएन। अनि बाहिर बाहिर हल्ला ज्ञानज्ञा हुँदाखेरि त्यहाँका विद्वानहरूले सबैलाई जुटाएर केही नभन, हो भगवान्ले तिमीले चिवा लगाउनु पर्छ, तिमी भिक्षु हुनुपर्छ, तिमी मेरा पछि जानुपर्छ भनेर कसैलाई भन्नु भएको छैन, सबै आफ्नो खुसीले हो। उहाँले त सिर्फ सत्य मात्रै देखाना गरिदिनु भएको छ, आफ्नो खुसीले गएका छन्। उहाँले कसैलाई त्यसरी जबरजस्ती बोलाउनु भएको छैन, छ त? सिर्फ धर्म चिनाइदिने मात्रै हो भगवान्ले त, निर्वाण पुर्याइदिने त धर्म चिनाइदिने मात्रै हो। यो हो धर्म, यसरी आचरण गर्नु, बाटो यो हो, यसरी जाने, यसरी पुगिन्छ, त्यति मात्रै हो भगवान्ले। आफै आचरण गरेर पुग्ने त आफैले हो, आफै आचरण नगरिकन आफू पुगिन्छ त? अहिले हेर माघन्देले भगवान्को धर्मलाई उनले विरोधी गरे। यता भरद्वाज ब्राह्मणले भगवान् टमटेममा जानुहुन्थ्यो, घाँसको आसन बनाइदिएका थिए छोटकरीमा भन्यो भने, अनि माघन्देलाई भगवान्ले धर्म बुझाउनको लागि त्यो ठाउँमा समय समयमा जान थाल्नुभयो। एक दिन माघन्देय पहिला पुगे भगवान् भन्दा अगाडि, माघन्देय पुगे भारद्वाजसँग, कोसँग? भारद्वाज ब्राह्मण तिमी चाहिँ अग्निको कार्य गरेर बस्थे, अनि घाँसको थुप्रो आसन देखे, बडा राम्रो तरिकाले बनाएको, ओहो यो आसन त बहुत राम्रो, यहाँ त कुनै महान व्यक्ति आउने जग्गा हो, मैले बुझेँ यति गति, साधारण व्यक्तिको आसन चाहिँ होइन यो, बहुत ठुला महान व्यक्ति आउने जग्गा हो, को हो भन त? बहुत सही भन्यो तिमीले, यहाँ त गौतम बुद्ध आएर बिहालिने ठाउँ हो भन्ने त्यत्तिकै उनलाई खपिसक्नु भएन, आज के अलक्षिण यहाँ लागेछ, हिँड्न पनि सायद बिग्रेछ, आउने बित्तिकै बिहान बिहानै बुद्ध भन्ने शब्द सुन्न पर्यो, कसले हो? माघन्देले, के अलक्षिण यहाँ लागेछ, हेर्नुहोस् त बुद्ध भन्ने शब्द सुन्नलाई त्यति दुःख लागेको तिमीलाई, बिहान बिहानै आज घरबाट निस्किँदा पनि कस्तो सायद हेरिएन छ, आज के अलक्षिणा लागेर आइएछ यता रहेछ। उनले भन्ने भन्ने बित्तिकै भारद्वाजले, हे माघन्देय त्यसो नभन, बुद्धले तिम्रो के बिगार गर्दैछन् र? होइन मेरो त केही बिगार गरेको छैन, तापनि यिनको मार्गै मलाई मन पर्दैन, यिनको मार्गै मलाई, तिमीलाई किन चाहिँ मन पर्दैन? यिनको मार्गै सबै मन्दा भात्ने मार्ग हो, अरे मन्दा भात्ने, अरे के हो? अब फर्सीका मन्टा बोलाए टुप्पो भाँच्दै जान्छौ, भाँच्दै जाने भने बढ्न सक्छौ? गोर्खालीका मन्टा जति बोलाउँछ भाँच्दिने जस्तो बढ्न सक्छौ? सबै आँखामा देखेको मनबाट यिनी तृष्णाको मन्टा बोलाउन दिनुहुन भाँदिहाल्नुहुन्छ, कानमा सुनेको शब्दबाट तृष्णाका मन्टा बोलाउन दिनुहुन भाँदिहाल्नुहुन्छ। हामी त कर्म गर्ने हो, कर्मठे भन्ने हो, कर्मठे भनेको बल हुन्छ, बुद्धले त सबै मन्टा भाँचेर सबै बोझो बनाइदिए, त्यसो हो त उनको चाहिँ निक्लिने मार्ग हुनाले मलाई मन पर्दैन, भगवान बुद्धको चाहिँ निक्लिने मार्ग हुनाले के अरे? बाटो मन्दा लाग्ने बाटो,
अनि उहाँले त्यो गरेर तिमीलाई के हानि भयो हैन मलाई त केही हानि भएको छैन त्यसो नभन महान जातिलाई त्यसो भन्न हुन्न हैन मैले भन्छु त्यसै बुद्ध आए पनि भन्छु नि साँच्चै भन्छु बुद्ध आएदेखि बुद्धका सामुन्ने भन्दा भन्छु लौ बोलाउन भनेर प्रतिस्पर्धा गर्न थाले के भन्न थाले प्रतिस्पर्धा प्रतिस्पर्धा भनेको सही गरे भने के भयो सही गरे यो पनि नेपाल जाँदाखेरि सिकेको भाषा हुन जानेको थिएन भगवान्लाई प्रतिस्पर्धा गर्न थाले भगवान्का दिव्य श्रोता कानले सुनिराख्नु भएको त्यो शब्द महागन्धीयले प्रतिस्पर्धा गर्न थाले भएर भगवान् पनि ठिक्क त्यही बेलामा महागन्धीय र भारतको चर्चा भाषामा टुक्लुक्क पुग्नु भयो ए भारतवाज यो घाँसको थुप्रालाई थुप्राको कारणबाट मेरा के चर्चा गरिराखेका छौ भनेको त ओहो बुद्धका कान त त्यही रहेछन् सुने अलिकति पछि हटे अनि फेरि सोचे अहिले बोलाउन भनेर आफूले त वचन छुट्या सकेछन् भाग्न त भएन भाग्न त भएन एक दुईवटा चर्चा त गर्नै पर्छ भनेर महाजनले फेरि आए आएर अब भगवान बुद्धसँग उनले उनलाई चित्त नजिकको चर्चा गर्ने भए अब मागम लिएर भगवान्को चर्चा चाहिँ धेरै फिटिँदै जान्छ के हो भन्ने कुरा चाहिँ आज त्यो समयको कुरा भयो भोलि चाहिँ मागम लिएर भगवान्को चर्चा अगाडि बढाउँदा साधुकार छैन सबै धर्म मित्रहरूमा यतिखेर धर्म श्रवण गरेको अमूल्य पुण्यहरू भोया उत्साह गरेको पुण्यहरू धर्म देशना कार्यमा दान गरेको पुण्यहरू शील धारण भइरहेको छ र 31 भवनका प्राणीहरूप्रति विभाजन गरी बाँडिदिनका निम्ति आफ्नो पुण्य सम्झेर पुण्य अनुमोदन गर हजुर सबै धर्म मित्रहरूले आर्य मार्गमा लागिराख्नु भएका वहाँ भगवानका श्रावका संघलाई संघ वन्दना गरी पूजिनी पूजा गर हजुर
sabitiyo vivajjantu sukho rogo vinashatu mate bhavantantarayo sukhi vidayuko bhava abhivadana siddhista nicham udra pachayino chattaro dhamma vadanti ayu vandu sukham balam sadhu sadhu sabaili bhavatu sabba mangalam katha ucharan gari